ल साथीहरु, आज हामी एफजेड बाइक कसरी सिक्ने भन्ने सन्दर्भमा छौँ र यो सुरुवाती चरणमा हो। यो नयाँ लर्नरहरूलाई पनि, भर्खरै सुरुवात गर्न लागेका बिगनर लर्नरहरूको लागि र हाउ टु रन बाइक एफजेड भन्ने सम्बन्धीको भिडियो तयार गर्दैछौँ हामी। ल सर्वप्रथम पहिला हामी यसको कि चापी भन्ने हुन्छ, यहाँनिर चापी अन गरौँ। ल यो चापी देख्न सक्छौँ अहिले, अहिले गाडीको कन्डिसन अन भएको छ र त्यसलाई अफ पनि गर्न सक्छौँ। एकचोटि अफ पनि गर्न सके र अझै एक राउन्ड घुमायो भने तपाईँको त्यो लक हुन्छ, ह्यान्डल लक हुन्छ। ल ठिक छ, अहिले खोलौँ। अब खोले हामीले, चाबी खोल्दैछौँ अहिले। अहिले देख्न सक्छौँ हामी, न्युट्रल पोजिसनमा गरौँ। अब यसको ठ्याक्कै अब बायाँ खुट्टातिर, हामी यता बायाँ खुट्टातिर देख्न सक्छौँ यो गियर सिस्टम चेन्ज गर्ने हो, त्यो गियर सिस्टम। ल अहिले हामी यसको एक नम्बर गियर तल गर्दा एक नम्बर हुन्छ र माथि गर्दा न्युट्रल हुन्छ। फेरि दुई तिन चार पाँच गरेर माथि पनि गर्न सक्छौँ। ल एकछिन स्टप। अब यो हाम्रो यो ठ्याक्क यो पार्ट्स छ, यो गियर हो। यसलाई यसो तल थिच्दाखेरि एक गियर जान्छ र एक माथि थिच्दा न्युट्रल आउँछ, अनि यसपछि फेरि दुई तिन चार पाँच गियरमासम्म आउँछ। ल यो गियर सिस्टम भयो एफजेडको। यसपछि जहिले पनि हाम्रो यो बायाँ हाततिर क्लच हुन्छ, यो क्लच, यो क्लचलाई दबाइराख्नुपर्छ हामीले स्टार्ट गर्ने बेला। र अब यसपछि रह्यो दायाँ हात। यो दायाँ हातमा हामी यतातिर यो अगाडिको ब्रेक देख्न सक्छौँ, यो फ्रन्ट ब्रेक हो, तर यसलाई विशेष कम अवस्थामा दबाउने हामीले, यो इमर्जेन्सी केसहरूमा पछाडिको ब्रेक लागेपछि मात्र यसको काम हुन्छ, यो गाडी रोक्ने काम गर्छ यसले। यो चाहिँ लुकिङ ग्लास भइहाल्यो। अब यहाँ हेर्न सक्छौँ यो इन्जन बन्द गर्ने काम र स्टार्ट गर्ने काम यो बटनले गरेको हुन्छ, यो रेड बटन देख्न सक्छौँ। अहिले हाम्रो यो इन्जन अन अवस्थामा छ, यसो माथि गर्दाखेरि यसले अफ हुन्छ र यो यहाँनिरको यो बटन सेल्फ स्टार्ट हो। एकचोटि हामी यसलाई स्टार्ट गरेर पनि हेर्छौँ है। ल चापी खोले मैले, यता चापी खोले, हेर्न सक्नुहुन्छ यता दायाँ राइट साइडतिर घुमाएँ, चापी खोल्यो, न्युट्रलमा आइसक्यो। ल अब यो सेल्फ स्टार्ट बटन हो। ल हेरौँ, अब गाडीले आवाज दिइसक्यो, अगाडि न्युट्रल पोजिसनमा छ, अहिले न्युट्रल पोजिसनमा छ। अब हामीले भर्खरै सिक्न लागेको गाडीको कसरी चलाउने भनेर, अब यहाँ चलाउने भर्खरै नयाँ लर्नर यहाँ बस्न चाहन्छन्, बस्ने अब सिक्न लागेका लर्नर चाहिँ बसिसके बाइकमा। ल अब एकचोटि हेरौँ, हेरौँ अब। ल अब ठ्याक्क स्टार्ट भइसक्यो, अब क्लोज दबाउँ, क्लोज दबाउँ, क्लोज क्लोज फुल दबाउँ र अब एक नम्बर गियर तल हालौँ। खुट्टामा एक नम्बर गियर परिसक्यो। ल बिस्तारले क्लोजलाई रिलिज गरौँ, क्लोजलाई बिस्तारले छोडौँ, एक्सिलेटरलाई बटारौँ बिस्तारले। ल ल एकदम राम्रो प्रयास छ, ल सुरुवात भइरहेछ। फेरि अट्कियो गाडी है। यो अट्किने कारण के हो भने क्लच र रेसको ब्यालेन्स नमिलेर हो। ल फेरि स्टार्ट गरौँ, फेरि स्टार्ट गरौँ। ल राम्रो स्टार्ट भएर, ल क्लचलाई बिस्तारले छोडौँ, रेस बढाउँ। ल हेर्नुहोस् गाडी चलिसक्यो, अब घुमाउँ घुमाउँ, गाडी बढ्यो। नयाँ भर्खरै सिक्न लागेका लर्नर, ल खुट्टा माथि टेकौँ, खुट्टा माथि। ओहो ल ल चलिसकेको छ, बिस्तार बिस्तारले एक नम्बर गियरबाट सिक्दै जाउँ। ल हेर, भर्खरै पहाडदेखि झरेका मान्छे, कहिल्यै बाइक हाइर नलागेका मान्छे पनि चलाउन सफल भयो है। हेरौँ त ल एफजेड बाइक आह कस्तो कुडाइरहेछन्। ल कृष्णपुर दुईको फुटबल ग्राउन्डमा यो सिकाए, कृष्णपुर नगरपालिका दुई कञ्चनपुरको फुटबल ग्राउन्डमा सिकायो, आह ऊ परसम्म पुर्याइदियो। ल राम्रो प्रयास, राम्रो प्रयास, पहिले प्रयासमा एकदम सफल भएको छ। ल बाइक लर्निङ इन बाइक लर्निङ, वाह। अब खुट्टा चाहिँ नझराउँ है। ल फेरि ल राम्रो प्रयास, राम्रो प्रयास, अहिले त एकदम राम्रो सिकाइ भइरहेछ, एकदम भेरी गुड, भेरी गुड। ल हो यसरी नै हो सिक्ने, ल रेस पनि मिलिहाल्छ। ल भर्खरै सुरुवात गर्न लागेको मान्छे, हेर्नुहोस् त मोटरसाइकल सिक्दैछ नि एफजेड, हाम्रो यही प्रोसेसले सिकिने हो। ल एकदम राम्रो, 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 भेरी गुड, भेरी गुड। अब टर्निङ लिउँ, टर्निङ, टर्निङ लिँदाखेरि अलिकति रेस कम गरिदिने, हाफ क्लोज लिइराख्नुहोस् त। ल एकदम राम्रो, ल टर्निङ भयो, अब सिधा चलाउँ, सिधा सिधा चलाउन त, अह ल सिधा पनि चलाइरहेछन्। ल एकदम राम्रो प्रयास, सफल भयो के हो। ल हेरौँ त यो ग्राउन्डमा लामो कटिङ पनि लिन सफल भयो। ल वाह वाह
धेरै राम्रो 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 प्रयास त ल। ओहो यसरी नै हो सिक्ने ल। पहिलो प्रयासमा यति सिक्नु भने धेरै हो बिगनर लर्नरको लागि। वा ल घुमाइसके त्यहाँ खेलाडीहरू पनि छन् ठोकेलान् है बिस्तार बिस्तारले फुटबल ग्राउन्डमा फुटबल खेल्ने साथीहरू पनि छन् ठोकेलान् विचार गर्नु। वाह वाह कटिङ पनि गर्नु सिकियो ल एकदम राम्रो। अहिले प्रयास राम्रो। अब दुई नम्बर गियरमा चलाउने कोसिस गरौँ। अहिले एक राउन्ड हाम्रो एक नम्बर गियर भयो अब दुई नम्बर। वाह वाह ल ठीक छ एकदम। आह ल हो यसरी हो त सिक्ने ल। अब रोक्नु त रोक्यो।